अझै यत्रो छ गाई पोलेको मासु मात्रै खानुपर्छ बाहिर हेर आज पोलेको मासु मध्ये पोलेकै थिएन त दुईटा सापा दुईटा पकाएर खाइ भइसक्यो अनि घरेर खाइदिएर अनि बाटो नबनाउनु फेरि साँच्चै यस्तो मिठो भएको छिरो जोडिन्छ जस्तो त लाग्यो मलाई हेलो गाइस नमस्ते वेलकम ब्याक टु आवर च्यानल हाम्रो च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ आज म धेरै दिनपछि च्यालेन्ज लिएर आएको छु अनि स्यारन चाहिँ अहिले स्कुल गयो अहिले म मात्रै छु घर सो आज चाहिँ हाम्रो प्लानिङ के हुँदैछ त भने नि दाईको पनि छुट्टी छ अनि दाईको र मेरो चाहिँ धेरै दिनबाट मन थियो कि सिँगै होल चिकन चाहिँ नि च्यालेन्ज गरौँ भनेर अनि त्यहाँबाट हामीले चाहिँ भर्खरै सिर र म गएर चिकन लिएर आएको छ म तपाईँहरूलाई देखाउँछु है 1.5 किलोको छ एउटा चाहिँ नि 100 ग्राम बेसी छ त्यो 100 ग्रामले केही फरक पर्छ जस्तो लागेन सो म वेट पनि गरेर देखाउँछु हजुरहरूलाई हेर्दै गर्नु होला हुनुहुन्छ मसँग यो पनि छ यसलाई म अन गर्छु केजी ग्राममा रहेछ ओ स्ल्याब केजी ल यो भएन यो बाटा राखेपछि चाहिँ नि यहाँ टियर गऱ्यो भने चाहिँ नि यसो बाटाको वेट हटाइदिन्छ होइन सो here is coming यो कुखुरा चाहिँ यति केजीको छ कति कतिको छ यति केजी 1.56 ग्राम छैन सो अब यो हटाम अब अर्को हेर्नुहोस् यो टियर गरेर नि हुन्छ कि यो चाहिँ कतिको छ हो तिमी कतिको छौ 561 छ यो चाहिँ नि 36 एउटा 40 ग्राम मात्रै सो ल म चाहिँ अब यसलाई म्यारिनेट गरेर एकछिन राख्छु अनि म्यारिनेट गरेपछि म देखाउँदिनँ किनभने म प्रो सेफ होइन म पनि रेसिपी हेरेर गर्ने हो अनि अब एकैचोटि च्यालेन्ज गर्ने बेलामा भेटौँ ल गाइस नमस्ते म फेरि आइसकेँ हाम्रो यहाँ सिँगै चिकन लिएर मेरो दाईसँग हामीसँग छ पिउनको लागि कोक यहाँ टमाटरको चटनी मम्मीको स्पेसल मम्मीले बनाइदिनु भएको अनि स्यालेड हामीसँग डल्ले खुर्सानी नेबु अनि त्यसपछि यहाँ कुकुम्बर हाम्रो काटेछ नि ल सो स्टार्ट गरौँ है त हाम्रो यो च्यालेन्ज हो है गाइस पनिसमेन्ट चाहिँ के गर्ने हामीले सोचेको छैनौँ ए पनिसमेन्ट चाहिँ जसले हार्छ उसले मेला घुम्ने पैसा दिन्छ ल ल ल ल आई एम भेरी एक्साइटेड ल मलाई है मलाई दिने हो के सिर्जना विश्वकर्मा 1 2 3 स्टार्ट नभनेको नि खाए विश्वकर्मा 1 2 3 ग्यारी नले त मासु त भुइँमा झोडे पनि छोड्नु होला ओहो मिठो हो निलाई तुर्नानीलाई पेट दुखाएर क्यामेराम्यानले पुग्नेर हाम्रो छिटो खाने कसले धाउनेवाला हो कसले ल्याउने म घाँटी चाहिँ खाँदैन है घाँटी चाहिँ काट्नु
कस्तो लाग्यो दाइ लेमन निचोएपछि म त खै त लेमन होला धोकेबाज लेमन रहेछ यार हड्डी मात्रै क्या त डोरी है एल्बोबाट बाँधेर धागो पनि खानु होला फेरि निकाल्छ त्यही छ है तपाईँ मासु पुरा खानु भएन खासु त हड्डी हो नि पो त्यो खाएर हड्डी खानुपर्छ कि पुरा हड्डी खानुपर्छ यहाँ देख्न सक्नु गाइस कस्तो त हड्डी नि खाइन्छ कि भनेर मासु खानुपर्छ होइन कुरुम कुरुम हड्डी त भ्याउनु पर्यो नि अनि त्यहाँ मासु नि छ जस्तो लाग्यो कि मलाई त्यहाँ छैन ओ साँच्चै यस्तो मिठो भक्सीहरू जोडिन्छ जस्तो त लाग्यो मलाई हड्डी टोकेर खाएको फाल्टो आफ्नो होला मेरो त अलिकति तातो छ गाइस तातो भयो यार यस्तो च्यालेन्ज फेरि भइरहेको टन्न मासु खानु भएन रहेछ मुसै पाएको छैन नि त के परेन खान्छ त नि अहिले त So guys, leg piece. स्वादै छैन चटनी पनि अलिक सका मम्मीको चटनी हुन्छ त्यही भएर मम्मीलाई चटनी बनाइदिनु भनेको हामीले यो चाहिँ एयर फ्रायरमा बनाएको है गाइस अनि चटनी चाहिँ मम्मी पिसिदिनु भएको बसोस् है त्यसो तान्नु नि झुट्टिहाल्छ पुठो त के खाने होला पुठो खानु सब खाने हो खान्छन् है बनाउँद चाख्रा घाँटी खान्न खानन् म खान्न ए यो घाँट पकाउनु पनि रहेछ मम्मीले खानुहुन्थ्यो नि के चाक सो गाइज हाम्रो भिडियो हेरेर हजुरहरू पनि यस्तै इन्जोय गर्नु होला हड्डी हो नि बल्ल चाहिँ जम्मा त्यति भ्याएको बल्ल कसलाई क्यामेराम्यानले पक्कै पनि मनमनमै प्रे गर्दै होला यिनीहरूले नभ्याए हुन्थ्यो म त मलाई त्यति रे अनि भित्रको फलमासु मात्रै खाइसकेर दाइलाई मासु यस्तो मनपर्छ हेरमै दाइले भ्याउनुहुन्छ कि नै भ्याउनुहुन्छ सियोरे डोका राख्यो कि डोरी डोरी यस्तो च्यालेन्जहरू राख्छ नि टिकटकहरूमा होटलहरूमा के
लाग्छ नि यस्तै खाएको जाने नजाने यो आज ट्राई हाल्नु भ्याउँछौँ कि नै यो भ्यायो भयो नि त्यो अर्को फेरि यहाँ भैरामा राख्दै राख्दैन त्यो त टाइममा लाग्छ नि त 5 मिनटमा के राम्रो बल्ल दाइले पानी खानु पिरो भयो चटनी थप्दिन 9 छ दाइ हाँ डल्ले उठान पिरो भयो यार अनि गाइज एउटा चाहिँ एकदम इम्पोर्टेन्ट न्युज के भन्दा चाहिँ हाम्रो दाइ इज अनम्यारिड सिंगल इफ एनीवान इन्ट्रेस्टेड क्यान कमेन्ट अनि ready to be a mingle. Yes. So anyone interested to marry with handsome guy or date with handsome guy? Type interested. Do comment. सकिन्छ मैले पाएको छैन के भए त्यो त रात मेरो यतै आयो मसले पाएको छैन मैं पिरो यो त लिएर आदि पनि भएको छैन जस्तो नि त हाइमा डल्लो खुर्सानी चबाइदिए डिस्टर्ब हाने कि तेरे सिगा नै चुयो पिरो भएर पाएको छैन यहाँ खानु त मासु त त्यस्तै त हुन्छ नि लास्टमा तोल्ने होला नि त होइन कसको धेरै छ भने वेट गर्ने होला नि त बच्यो भने थाहा भइहाल्छ नि साइजले नै थाक्नुभयो दाइ थाक्नुभयो दाइ अब सोचमा भोलि पेट त बिरायो मम्मीको आशीर्वाद लाग्ने होला कस्तो भयो त दाइ स्वाद मिठो छ मिठो हो कति दिन हुन्छ 10 मा 10 मा 8 जम्मा 10 मा 10 पनि कुकुर काका खानु तर मस्त तेलमा फ्राई हुनु पर्ने के हो भित्र के होइन कुकुर काका फेरि पोइन्ट पनि लस हुन्छ तेलमा फ्राई भएकै हामीले खान सक्दैनौँ बाहिर डुलाको कुरा दिन्छ दिने होइन त्यसलाई बाहिर डुलाको मेरो बहिनी आएको थियो नि त्यसलाई दिने खाली
त्यसलाई अब राखेँ 2-3 दिन दिनु के भएर खाइस? चौल दाँत दुइसक्यो मिठो यहाँ चाहिँ यस्तो चाहिँ हल्का यहाँ चाहिँ नभएको चाहिँ रातो नभएको रहेछ कि दाइले जित्नुहुन्छ भ्याउ त लागिसक्यो हटियो सब हड्डी कुरुम चलाउनेहरूले सब खानु पर्यो पहिला त भ्यान न आलुवाला भन्नु न सिधा त चाख्ने पनि त्यसको बचिहाल्छ गाइस मैले त तिर्नु होला जस्तो चाहिँ मेला घुम्नु पर्छ कि खाऊ छिटो कति दिने नि मेला घुम्ने पैसा 100 रुपियाँ टिकट पनि हुन्न होला गाइहाल्नु त केही फरक परेन गाई जिते पनि म हारे नि केही फरक पर्दैन healthy meat with unhealthy drinks combination and healthy salad. Kalau udah kakak kan bahasa dari. Kamu. जोर से जा Orang saja. Kalian त मासु भ्याउनु छ So guys, बेला पनि सिरु चाहिँ वहाँ हल्का कुकुम्बर झिक्दै खाँदै गरेको अवस्था अब आफूले 2टा सापा 2टा पकाएर खाएर भइसक्यो मैले मन भ्याउँछ सक्दैन होला नि सोच्दैन म त हाती त आधी भ्याउनु लागिसक्यो यहाँ के छ र अब ए हड्डी त हो यो मासु त्यो हड्डी हो कुरुम वाला चलाउनु पर्छ एउटा त 3 दिन भएको बस्नुपर्छ यार त्यस्तो गरेर मिठो हुँदो रहेछ त्यो बाहिरको त्यो भयो नि त पाक्यो नि त भित्रको त कसरी पाक्छ नि यार Sorry. दाइ सोच्दै खाँदै हुनुहुन्छ यो ब्लाइन्ड फुल हुनु भयो कति मजा आउँथ्यो होला पट्टी भएन नि त मासु यत्तिकै फालिन्थ्यो आधी कसरी थाहा खोज्दैन मासु लाग्ने आँखा बाँधे भने त्यही त खोजिन्थ्यो खाने मुखा जुङ्गाल छैदैन त्यहाँ आँखाल चोक्छ यु वान चटनी खै म त गिभ अप दिन्छु कि जस्तो लागिसक्यो मलाई अझै यत्रो छ गाई होइन हामीले यो फ्राई मात्रै गरेको यो चाहिँ यति छ अझै बराबर छ छैन यहाँ एकपट्टिको मासु त्यत्तिकै छ
1 किलो मेरो त हड्डी मात्रै छ अब यहाँ कता गयो मासु 1 किलो मासु मासु नै खाने मन गरेको है यो मासु खाँदा त वाक्का दिक्क भइसक्थ्यो मत्ताइसक्थ्यो मत्ताउने बेला छैन के हो बोइल हो नि त होइन अघि त्यो खाएको थियो मत्ताले त्यो कि मासु खाएको त्यो मत्ताले यसले मताउँछ यसले बाहिरकोले मताउँदैन त्यही त छ मासु हो नि त यो यति मासु डेडीहरूलाई दिएको भए 1-2 घन्टा लाएर खानुहुन्थ्यो तर पुरै भ्याउनु डेडीहरूलाई दिएको भए क्या डेडीहरूलाई अघि यसो मामाहरू डेडीहरू सब मिलेर बस्नुहुन्छ नि सुपारी खाइपाउँछ त्यस्तो मात्र भ्याउन सक्नुहुन्छ शीतल हुन्छ नि त त्यति भए त्यो हुन्छ नि त मेन चिज हुन्छ नि त होइन 2-3 घन्टा लाग्नुहुन्थ्यो तर खाएर पुरै भ्याएर उठ्नु 2-3 घन्टा लाग्यो त्यही हड्डी पनि भ्याइन्छ त्यसको 3-4 जना त सकिहाल्छ नि भ्याउन एउटा मात्र होइन एउटा कि सिङ्गी सक्दैन डेडी सक्नुहुन्न अरू थाहा नि डेडी सक्नुहुन्न म्याउ आयो म्याउ दुइटै हातले खाँदा गिलास पनि गिभ दिनु नसक्ने भाइ दिन्न मेरो आन्टी पैसा दिनु सक्दैन म भरे खाएर भ्याउने गाई तर मेला घुम्नु पैसा दिनु सक्दैन मलाई अहिले छैन अहिले हामी जति सक्दो गरी बाहिर देखाउनु पर्छ हो भन्ने छ नि होला कसको गरे त्यो एउटा जात्रा होइन त्यो झा हो के पैसा ब्याग गड्डीवाला पैसा त्यस्तै गाईले छ तर नदिने अरे खाने अरे बरु म त त्यसो गर्दा खानुपर्छ सब खानुपर्छ पोलेकै छैन यस्तो पोल्ने चाहिँ खानु नि त त्यो पनि खाएर अनि म हार्ने त जित्ने के एक्सचेन्ज हान्नु नि त एक्सचेन्ज हान्छ हड्डी मात्रै छ छालाले हड्डी ल दाइलाई म बम्पर एक्सचेन्ज अफरको गर्छु नै चाहिँदैन को निबुल काटेर ल्याइदिनु नि यसले झन्डै मलाई उहाँहरू आएन नि गाडी रातै पिरो रहेछ हेर्दाखेरि मात्रै यत्रो घरको नसकिँदो रहेछ होइन सक्नु नि त अहिले भ्याउँदैछु म बरु दाइ एउटा सेयर खानु भएन यार बाना पाएको नि यसले सोलेर खान भन्दै दाइ यसमा बियर हो भए कस्तो हुन्थ्यो झन् सकिन्न बियरले पेट सराउँछ हामीले यो च्यालेन्ज गाइज कहिलेबाट गर्ने भन्दा दाइको छुट्टी आज मिलेर लत्तनी गरौँ भनेर पोसिबल भयो बुढी घटाउन लाग्यो झन् एकैचोटि
डाइटिङमा हुनुहुन्थ्यो चिट डे यसमा हामीले अनहेल्दी केही खाएको छैनौँ कि त्यो कोक ब्याग मरमसला मरमसला त अलिकति खानु पर्यो नि त्यसमा अलिकति छ होला जस्तो लाग्छ तिमीलाई धेरै छैन कति त बच्यो त मैले अहिले गिभ अप दियो भने पनि त अन्त थोरै त मेरै छ क्या जसले गिभ दियो त्यो हार्यो कहाँ खानु सक्छ चाहियो त्यो गाई दाइले गिभ अप दिनु जस्तो म एकछिन रेस्ट लिन्छु आऊ न बराबरतीमा आऊ सेलेर खानु यसको गाई हेर्नु त एक छेउ सिङ्गै छ यता पनि भ्याएन उसले हामी यत्रो छ मेरो ए यति भ्याइसक्यो अझै मलाई गिभ अप दिनु भन्छ कुरा उयो भने गिभ अप तपाईँले दिए पनि नदिए पनि मेला घुम्दाखेरि पहिला दिँदै जो हार्छ तेरो मलाई दिन्छ पैसा म जान्छु मेला घुम्न आउनु न बच्चासँगै एउटा एउटा खाऊ जित्यो भने मेलाकै दिनमा म उहाँ सपिङ गराइदिन्छु म अझै जित्यो भने एउटा सिङ्गै खानुपर्छ खान्छ म आफ्नो पैसा गर्छु अन्त चटनी पनि नमिठो नमिठो हुँदै आयो यार पेट टन्न हुँदै हो दाइ उसको ताल नगर्नु है तपाईँले के गरे खरायो कछुवा त आउने भागी चाहिँ तेरो टाइम लाग्छ अहिले मेरो त छैन क्या हड्डी मात्रै छैन खुलुङ खुलुङ हड्डी सब चलाउनु पर्छ त्यही मलाई नभन तिमी पहिला आफ्नो भ्याऊ होइन सेलेरी सब मैले भ्याएर लास्ट टाइममा सेलेरी मैले धेरै खाएको भएर खानु सकेन गाइज वाला कुरा नगर्नु फेरि च्यालेन्ज खालि मासुको थियो स्यालेडको थिएन कफ गर्दै खाऊ न आनन्दै म ताउँ लाग्छु बल्ल 25 मिनट हो 25 मिनट भयो पत्रो गरेर खान लाग्यो हामीले आधी घन्टाबाट खाइर सो यो गाई जो पनिसमेन्टको आइडिया चाहिँ नि स्यारनको ड्याडीले ल यस्तो गर भनेर दिएको हो नभए हामीले चाहिँ अर्कै सोचेको थियौँ इन्ट्रेस्टिङ त दाइ पनि मान्नु भएन त्यो पनि आउनेछ कुनै न कुनै दिन त त्यो पनिसमेन्ट पनि म ल्याउने छु अनि गाई यो चाहिँ कुरा साँच्ची हो या हाम्रो दाइ सिङ्गर हुनुहुन्छ एन्ड इज रेडी टु बी मिङ देखाइदिनु त यस्तो गरेर मुखै हेरेर हात देखाउने होला यस्तो गर्नु त छैन भनेर अलि त राम्रो पोरो मात्रै छ कस्तो कस्तो टाइपको केटी चाहियो दाइलाई के भनेको डाक्टर ह्यान्डसम हुनुहुन्छ कमाल पाल्न सक्ने क्षमता बल्छ कोही बल्दै आउनु त सानो हात एक्सर्साइज गर्नुहुन्छ मेहनती हुनुहुन्छ कोही छ भने घर खाने मेरो दाइलाई बुझ्ने जस्तो हुनुहुन्छ भने घरै खाइदिएर अनि बाटो नबनाउनु फेरि घर खाइदियो भने त हामी कहाँ गएर सुत्ने एक दिन अब मार्केसन त म
मुक्बाङहरूले कसरी खान्छ होला यार मासु खाएकै छिटो खा तैँले हारेर यसले गिभअपै गरिया तर टाइम पनि हुनुपर्ने थियो यार टाइमर भएको भए तपाईँ पनि सक्नुहुन्थेन आधी घन्टाको नि आधी सुत्दै उठ्दै खाँदै गर्ने क्या अनि 25 मिनट त भइसक्यो को खालिम यु वान्ट सम हाल्दै मलाई त मासु नै भयो यार के भयो खान्छु नि म हालिदिने दाइ म पनि लाई भन्दैन होइन अब 10 मिनटमा खुवाउनु भयो 10 मिनटमा ल साँझसम्म त कहाँ हुन्छ त्यसरी तपाईँ जित्नु त नि तपाईँ खानु के ल है गाई दाइको फेरि मलाई गिभअप होला छु गाई म चाहिँ कल्चरको तालले भए पनि खान्छु त्यस्तो कहाँ हुन्छ साँझसम्म खायो भने त भ्याइहाल्छ नि साँझसम्म त बिहान पनि साँझ पनि खान सक्नुहुन्न फेरि ढुस्सा भयो सरी यसले त पोलेको पनि भ्याएन अझै यो सेतो मासु तपाईँको हेर्नु सेतो मासु मेरो हेर्नु यहाँ अनि त एकतिर खाँदा म दुईतिर खाएको छु पोलेको मासु मात्रै खानुपर्छ बाहिरको हेर खाएको छु पोलेको मासु मध्ये पोलेकै थिएन त मेरोमा यस्तै सेतो त खाएको छु अघिबाटै लड्नु त नलाउनु त्यहाँ राखेर आफै खानुहोस् बाटो छ यो बाटोहरू गरेर त ए मेरो पनि हड्डी यस्तो वाला हड्डी आइसक्यो देखाएको छ तेरो हड्डी त्यस्तो यहाँ मासु नै छैन यस्तो भइसक्यो अनि यहाँ पनि छैन मेरो अनि अन्त यस्तो भएको यो मलेसियामा चाइनिजहरूले पकाएको जस्तै भयो यही सेतो मासु अहिले खान सकेन नि यो यसलाई चाहिँ म भोलि बन्दाकोपी काँक्रा होइन स्यालेड बनाएर खान्छु हेर्न यस्तो सेतै छ है मेरो त सेतै छ नि यारी कहाँ सेतो छ तेरो यो रातो यही अनि यहाँ लानु काँचो हो भने त आलै हुन्थ्यो नि हेर्नु गाइस यसले आफूले पाकेको मासु खाएर मलाई यस्तो सेतै काँचो काँचो दिन्छ त्यस्तो केही होइन गाइस कुन खानुहुन्छ नि मलाई रोज आएको दाइलाई आफूले आधा मैले भ्याइज नलाइसकेपछि साटा भन्छ यसले मलाई हेर्नु त कति बाटो हो यो क्यामराम्यान इज प्रुफ मैले पहिला आफूले यो लेखेको कि दाइले होइन म सेलाकै लिन्छु भन्न खान नसके त्यस्तो भन्ने नै त्यस्तो आज मैले त यो बडीसँग मै खान्छु भनेर लिएको होइन बडी 30 ग्रामको मात्रै बडी छ सब त्यहाँ वेट भन्छ यहाँ अहिले त 1 ग्राम पनि पेटमा राख्दा भएन 3 ग्राम त धेरै ठुलो भयो नि एक चोक्टै हो 30 ग्राम तपाईँ के राख्नु भयो निकालेको अब खाने बिस्तारै सक्नुहुन्छ खान यो त खाइदिन्छु यति पुरै चटनी हाल चटनी मलाई भयो गिभ अप देऊ एक पाउ पनि खाँचिनुहोस् के दुईटा पहेटा दुईटा सापा ल तेरो मेरो मासु नापौँ ल कति छ ल ए ल हेर्नु त है कति फरक छ ए म धेरै मासु खान सक्दिनँ त हजुर हामी त्यो दुईजना बाउन्स ल्याएको दुइटै खाइन्थ्यो एक्लैले ल्याम्ला नि जब 1 लाख सब्सक्राइबर
काट्दैन दाइको साथी टक्ला हान्छ ल तर नि मलाई यस्तो तोम्बा चाख्न मन लाग्यो कस्तो हुँदैन तुम्बा खेउ न कहाँ पाउँछ है मुस्ताङतिर यो त पाकेर नि भाइ यता बुटोला बेच्छ होला यो त्यो दुध कोदोमा तातो पानी हाल्दै तान्दै त खानु न कोदोको जाँड जस्तो मोल्छ के मर्च हालेर मोल्दैन के हो मैले वहाँ खाएको गुल्मीमा कोदोमा मर्चा मिस फाइनली तिमीलाई बच्यो सरी स्यारा सिरोको दसैँ हुने भयो गाइस यति खुसी छ खान सकेन अब कहिले भिडियो स्टार्ट गर्छु आज सिरो दाँती काटेर बसेको अवस्था छ क्या भयो मलाई पापन खान्न होला कहिले आउँछु र म पनि आउँछु म धेरै नै खान्छु गरे धेरै नि कति धेरै खान्छु कति धेरै खान्छु डबल धेरै खान्छु भन्दा साह्रो रहेछ मिठो हो कि न टेस्ट ठिक अन्त यस्तै त हुन्छ नि तैँले त्यहाँ कौसीमा जुन हामीले खाएको थियौँ नि यस्तै त थियो नि योभन्दा साह्रो थियो चाहिँ अनि दाइ चिकन टिक्का हो त्यस्तै चिकन टिक्का जस्तै बनाएको मैले दही सही हालेर म तावामा पोल्नु पर्ने अझै बनाउँथ्यो कसरी पोल्ने त यस्तो के यस्तो पिसो नभए त्यसलाई पोलेर खानु त राख्नु सानो खानु होला पोलेर अब म मासु हेर्दैन एकछिन अब तरकारी खानु त सुन्दैछ खाना त भात खान चाहियो यसमा के हामीले के त्यो साग पनि ल्याउनु पर्ने के किमर रसमा हाल्ने साग काँचै चबाउनलाई नमताउनुलाई मैले यो नमताउँछै भनेर सो गाइस दाइले पनि खाइसक्नु भएन यहाँ छ यहाँ चुट्टाएर यहाँ राख्नुहुन्छ मैले त झन् धेरै खान सकिनँ चल दुवैले 500 निकाल अब हामी बन्जु र सिरलाई 500 रुपियाँ दिनु मेला घुममा मैले जिते मैले किनिदिने नि ल अब हामी दुईजनामा थियो हामी दुईजनामा कसरी जितेर हानेको भए चाहिँ हामीले चाहिँ सियर हामीले मेला घुम्नु पैसा दिन्थ्यौँ सियर त बिचरा क्यामराम्यान त्यसलाई यही बयसु दिने हो अनि त्यसले को खाइसके त्यसको पारिश्रम त्यही हो सो गाइज अब हामीले तिर्न सकेन मत्तायो यति भए पनि मैले त खाएकै हो यार मैले धेरै मासु खान सक्दैन म पनि सक्दैन त्यही भएर मेरै कुरा ठुलो जस्तो छ अब मेरो कुरा ठुलो भयो होइन अघिसम्म मेरो त्यो खाएर मैले भएको त पनि ठुलै हुने भने मासु नै छैन मासु छ अनि हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला अनि कमेन्ट पनि गर्नु होला अनि सेयर पनि गरिदिनु होला सब्सक्राइब पनि हेर्दै गर्नु होला सबैजना भिडियो हेर्ने जतिले सबैले सब्सक्राइब पनि ड्याङ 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 लाइक पनि ड्याङ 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 ठोकिदिनु है हस् धन्यवाद थ्याङ्क यू फर वाचिङ बाई